निर्मला पन्तले सम्झना विकलाई सोधिन्, तिमी पनि नेपाल भन्ने देशबाट आएकी जस्ती छौ नि, के भएर आएकी हो? रगतले लतपतिको शरीर च्यातिएको कपडा बिच डराउँदै र कामदै बोलिन्, हजुर हो नि, मन्दिरभित्र मेरो अन्तिम प्राण गएको थियो। निर्मला आतिथ्य सोधिन्, कतै तिमीलाई पनि बलिको पात्र त बनाएनन्? सम्झना डराउँदै फेरि बोलिन्, बलिको पात्र बने दिदी, बस मेरो रगत गर्दनबाट बगेन, घाँटी निमोठियो, अन्कुराउँदै गरेका ती कलिला स्थानहरू निमोठिए। निर्मला अझै आतिदै र डराउँदै प्रश्न गर्न थालिन्, मेरो हत्या पश्चात पनि नेपालमा कुनै पनि कानुन बनेन, कसैले आवाज उठाएन, कसैले सुनेन म बलात्कार हुँदाखेरि चिच्याएका ती चित्कारहरू? अझै पनि नेपालमा कोही चेलीहरू सुरक्षित छैनन्? सम्झना काम्दै गरेका ती कलिला ओठले शिर उठाउँदै यताउता हेर्दै बोल्न थालिन्, बोलेका थिए दिदी, सडक तातेको थियो, मानिस बलात्कारीलाई झुन्डाउनु पर्छ भन्दै माग गरेका थिए, चिच्याइरहेका देखिन्थे, तर पैसा पावर र राजनैतिकको आडमा कोही समातिएन। तपाईँको आत्मा अझै पनि उखुबारीमा नै छटपटिएको छ, तपाईँले न्याय पाउनुहुन्थ्यो त आज सायद मेरो यो हालत हुने थिएन। सम्झना रुँदै निर्मलालाई प्रश्न गर्न थालिन्, दिदी यहाँ त नेपालको जस्तो बलात्कार त हुन पर्दैन नि फेरि। निर्मला बोलिन्, चिन्ता नगर, तिमी स्वर्गमा छौ, यहाँ सबैको सम्मान हुन्छ, यहाँ पापीहरूलाई कुनै पनि स्थान छैन, यहाँ हामीलाई भगवान्ले बचाउँछन्। सम्झना केही डराउँदै प्रश्न गर्न थालिन्, दिदी भगवान्ले बचाउँथे भने म मन्दिरभित्र बलात्कार हुँदा भगवान् किन आएनन्? भगवान् नै नतमस्तक भएर किन हेरी मात्र रहे? म माथि त्रिशूल प्रहार हुँदा किन तपाईँको भगवान्ले रोकेनन्? निर्मला शब्दहीन भइन्, स्वर्गका भगवानहरू उत्तरविहीन भए। निर्मलाले हात दिँदै सम्झनालाई उठाइन्, यहाँ पापीहरूलाई कुनै पनि स्थान छैन, कपडा परिवर्तन गराइदिन्, अनुहार सजाइदिन् र परिचय बनाइदिन् र भनिन्, हिँड, आज म तिमीलाई स्वर्ग देखाउँछु। ऊ त्यो इन्द्रको सिंहासन हो, त्यहाँ अप्सराहरू बस्छन्, ऊ त्यो हेरेर त ती सबै अप्सराहरू हुन्। ऊ त्यो तिमी जस्तै कोमल र निर्मल कमलको फुल हो, ती स्वर्गका चराहरू हुन्, यी रङ्गी चरङ्गी फुलहरू हुन्। तिमी यहाँ एक्लै जहाँ पनि जान सक्छौ, तिमी यहाँ एक्लै रात बिताउन सक्छौ, तिमीलाई यहाँ कसैले कुदृष्टिले हेर्न सक्दैन, तिमी त्यो आँपको बगैँचामा एक्लै घुम्न जान सक्छौ, तिमी बगीमा एक्लै घुम्न सक्छौ, तिम्रा यहाँ स्तन छुने आँट कसैले पनि गर्न सक्दैन। ऊ तिमीहरू नाचिरहेका अप्सराहरू हुन् जसलाई कसैले एकान्तको फाइदा उठाएर बलात्कार गर्न सक्दैन। तिमी यहाँ एक्लै शिक्षा लिन जान सक्छौ र एक्लै अबेर साँझ सुरक्षित फर्किन सक्छौ, तिमी स्वर्गमा छौ। सम्झना खुसी हुँदै हाँस्न थालिन्, दिदी ऊ तिनीहरू चाहिँ को हुन् नि? ती सबै हामी जस्तै बलात्कार भएर मारिएका हुन्, स्वर्गका भगवान्ले सबैलाई परि जस्तै गरी सजाएर राखेका छन् भन्दै निर्मला बोलिन्। सम्झनाले भनिन्, अनि दिदी हामीलाई बलात्कार गरी मार्नेहरू यहाँ आयो भने हामी कता जाने? फेरि कता लुक्ने, कता भाग्ने? यहाँ त हाम्रो परिवार पनि छैनन्, दाजुभाइ पनि छैनन् बचाउनु। र निर्मला बोलिन्, ती सबै नरपिशाचहरू स्वर्ग आउने बाटो बन्द भएको छ, धरतीबाटै बन्द छ, उनीहरूलाई नर्क लैजान्छन्, धरतीमा नपाएको सजाय उनीहरूलाई भगवान्ले नर्कमा दिन्छन्। यतिकैमा सम्झना बोलिन्, दिदी ऊ त्यो के हो? र निर्मलाले भनिन्, ऊ त्यो बाघ हो, नडराऊ, ऊ धरतीका मानिसभन्दा पनि ज्ञानी छन्। अनि ऊ त्यो के हो? ऊ त्यो तलाउ हो, त्यहाँ अप्सराहरू नुहाउँछन्। अनि ऊ त्यो के हो नि? र यतिकैमा निर्मलाले मुसुक्क मुस्कुराएर भनिन्, त्यो बादल हो, हिँड हामी जाउँ, अब बादलमाथि घुमाउँ, स्वर्गमा घुमाउँ, जहाँ हामी स्वतन्त्र अनि बेफिक्र तरिकाले घुम्न सक्छौँ, हामी स्वर्गमा छौँ। शब्दहरूमा रविन्द्र सापकोटा।